ललितपुर महानगरपालिकाको आयोजनामा वाङ्मय शताब्दी पुरुष सत्य मोहन जोशीको 100 औं शुभ जन्मोत्सवको कार्यक्रम ललितपुर महानगरपालिकाको प्राङ्गणमा भव्यताका साथ सम्पन्न भएको छ। औपचारिक कार्यक्रममा सहभागी हुनका लागि शताब्दी पुरुष सत्य मोहन जोशी, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, उपमेयर गीता सत्या लगायत विशिष्ट अतिथिहरूका साथ पैदल यात्रा गरी आफ्नो निवास बकुम्बहालबाट पाटन दरबार क्षेत्र हुँदै बगीमा सवार हुनुभएको थियो। गर्नका लागि पाटन दरबार क्षेत्रमा ललितपुरका विभिन्न विद्यालयका शिक्षक विद्यार्थीहरू, पाटनका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, नाम संयति खलका सदस्यहरू, ललितपुरवासी लगायत विभिन्न ठाउँबाट आउनुभएका महानुभावहरू विभिन्न बाजागाजाका साथ स्वागत गर्न हजारौँ मानिसहरू उपस्थित भएका थिए। Thank you.
उक्त पदयात्रामा नेपाली सेना नेपाल प्रहरीको बाजा पनि सहभागी भएको थियो। पदयात्रामा उपत्यकाका विभिन्न ठाउँबाट जनलहर नै उपस्थिति भएको थियो। बगीमा राखेर उहाँलाई नगर परिक्रमा गराइएको थियो। पदयात्रा मंगल बजारबाट लगनखेल कुमारीपाटी जावलाखेल हुँदै उल्चोक पुगेर औपचारिक कार्यक्रममा परिणत भएको थियो। प्रमुख अतिथि उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले दीप प्रज्वलन गरी औपचारिक कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा भारतीय राजदूत लगायत विभिन्न राजनैतिक दलका नेताहरूदेखि विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सत्य मोहन जोशी शतवार्षिक जन्मोत्सव मूल समारोह समितिका संयोजक श्री गोपाल महर्जनले स्वागत गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि ललितपुर महानगरपालिकाका मेयर र उपमेयरले संयुक्त रूपमा 100 वर्ष पुग्नुभएका शताब्दी पुरुष सत्य मोहन जोशीलाई नेवारी परम्परा अनुसार खे सगन्धी बेताली बाँधेर सगुन दिनुभएको थियो।
प्रमुख अतिथि रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल सरकारको तर्फबाट अभिनन्दन पत्र चढाउनु भएको थियो। कार्यक्रममा ललितपुर महानगरपालिकाको तर्फबाट मेयर चिरीबाबु महर्जनले अभिनन्दन पत्र चढाउनु भएको थियो। यसै गरी फोरम नगरपालिकाको तर्फबाट पनि काठमाडौँ महानगरपालिकाका मेयर लगायत 22 जना मेयरको तर्फबाट उहाँलाई अभिनन्दन पत्र चढाउनु भएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि रक्षा मन्त्री ईश्वर पोखरेल लगायत भारतीय राजदूत मन्जिर सिंहपुरी, काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्य, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति जगमान गुरुङ, माननीय सांसद पम्फा भुषाल, विशिष्ट व्यक्तिहरूले संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीको योगदानको चर्चा गर्दै शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सार्वजनिक बिदा दिने निर्णय गरेको प्रति म सराहना व्यक्त गर्दछु। महानगरपालिकाका मेयर लगायत सम्पूर्ण साथीहरूलाई त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। हर्ष उल्लासपूर्ण ढङ्गले आदरणीय सत्यमोहन जोशीको जन्म शताब्दी विभिन्न कार्यक्रम गरेर वर्षभरि नै महानगरले मनाउने योजना बनाएको छ। यसप्रति केन्द्रीय सरकारको दृढ समर्थन रहेको र दृढ साथ समर्थन रहेको। जय सत्यमोहन जोशीजी। जोशीजी, आप 100 वर्ष के हुए, आपको ढेर सारी शुभकामनाएं। लेकिन आपके 100 साल के होने से हम सब में ये 100 साल की जिसको कहते हैं एक यूनिक किस्म की शक्ति आई। हम अपनी संस्कृति, अपना विचार, अपनी धारा, उस सब को समझ सके, क्योंकि आपने ये हमारे लिए आज के लोगों के लिए पेश किया। आपका बहुत बहुत धन्यवाद। आप सब मेरे साथ मानेंगे कि आज ललितपुर की महानगर पालिका ने, मेयर साहब ने, काठमांडू के मेयर साहब यहाँ पर हैं, कार्यवाहक प्रधानमंत्री जी हमारे बीच में हैं, और ये इतने सारे मेंबर्स ऑफ पार्लियामेंट अहिलेको चाहिँ पुरातत्व विभागलाई यो अवस्थामा ल्याएको सत्यमोहन जोशीले हो। गुराँस र गुलाबको चाहिँ नि सम्बन्ध जोडेर उहाँले किताब लेख्नुभयो। राजा महेन्द्रको चाहिँ नि इज्जत राख्यो, राजा महेन्द्रको इज्जत होइन, नेपालको इज्जत राखेको त्यस्तो व्यक्ति हो। अघि भर्खरै हामीले चाहिँ राष्ट्रिय गान गायौँ, राष्ट्रिय गान चयन समितिको संयोजकको थियो, उहाँ नै हुनुहुन्थ्यो। र आज उहाँले लेख्नुभएको जुन याज्ञवल्क सम्बन्धी किताब अङ्ग्रेजीमा चाहिँ छाप, के अरे संस्कृतमा छापिएको छ, प्रकाशन गरिँदैछन्, सम्प्रेषण गरिँदैछ। क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू र आम नेपालीहरूले अनुसरण गर्नुपर्नेछ। उहाँ हामी बिच युग युगसम्म जिउने हुनेछ भन्ने कामना गर्दै, उहाँको दीर्घायुको कामना गर्दै, म प्रदेश सभाको सांसदहरूको तर्फबाट पुनः उहाँलाई हार्दिक आभार र दीर्घ जीवनको कामना गर्छु। धन्यवाद। हामी कस्ता व्यक्तिलाई सम्मान गर्छौँ जसले देश र जनताको लागि केही न केही गरेको छ? हुन त हामी बिचमा धेरै व्यक्तिहरू छन्, तर सबैलाई हामी सम्मान गर्दैनौँ। त्यस्ता व्यक्तिलाई सम्मान गर्छौँ जसले आफ्नो लागि भन्दा पनि देश र जनताको लागि केही गरेको छ। आज हामीले इतिहास पुरुष, शताब्दी पुरुष, बाङ्मय पुरुष, त्यसै गरी संस्कृतिविद, विभिन्न विशेषण मात्र जोड्ने हुने हजारौँ छन्, उहाँले गरेको योगदानलाई सम्झेर, व्यक्तिगत रूपमा सत्यमोहन भनेर होइन, उहाँले गरेको योगदानलाई सम्झेर हामी आज सम्मान गर्न गइरहेका छौँ। आज यो कार्यक्रमको ललितपुर महानगरपालिकाले संयोजन गरिरहँदाखेरि उहाँलाई सम्मान गर्ने धेरै व्यक्ति, धेरै संस्था थिए, धेरैले सम्मान पनि गरिसकेको छ। यस्तै सम्मान हिजो केही समय अगाडि काठमाडौँ जिल्लामा काठमाडौँका लक्ष्मीदास मानन्द, माननीय पूर्व मान्य लक्ष्मीदास मानन्दरको संयोजकतामा स्थानीय व्यक्तिहरू, स्थानीय सङ्घ संस्थाहरू मिलेर, जसमा काठमाडौँ महानगरपालिकाले केही सहयोग गरेका थियौँ, काठमाडौँ वासीले पनि त्यो सम्मान गरिसकेको छ।
देशै भरि विभिन्न ठाउँमा सम्मान गरिरहेको छ त्यसकारण वहाँ काठमाडौँ ललितपुरको मात्र होइन काठमाडौँको मात्र होइन सिङ्गो देशको सम्पत्ति हुनुहुन्छ उहाँको योगदान 100 वर्ष पुगिसक्दाखेरि पनि हामीले अहिले पनि फेरि पनि सत्य मोहन दाईको दीर्घ जीवन र सुस्वास्थ्य जीवनको कामना गर्न चाहन्छु आज समेत छ हामी सत्य मोहन दाईको 100 जन्मोत्सव मनाउँदैछौँ यही बेला हामीका रातो मसिनाको जात्रा पनि चलिराखेको छ अहिले बेलुका हामीले जात्रासित सम्बन्धित एउटा कार्यक्रममा हाम्रो जापू समाजका अध्यक्षजीले बोलाइसक्नु भएको छ सत्य मोहन दाई रातो मसिनाको जात्रा सङ्कटमा पर्दैछ रातो मसिनाको जात्रा सङ्कटमा पर्दैछ मसिनाको जात्रा सञ्चालन गर्ने जति पनि सम्पत्ति र सम्पदा हो खतरामा पर्दैछ त्यो त्यहाँबाट कार्यक्रममा ललितपुर नगरभित्रका 100 वर्ष पुगेका भाइचा महर्जन कुमा पञ्चमाया बज्राचार्य सीता भण्डारी र रत्नमान श्रेष्ठलाई पनि सम्मान गरिएको थियो कार्यक्रममा प्रमुख अतिथिले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीद्वारा लिखित पुस्तकहरू लाखे कोथेगु नेदरल्यान्डमा पहिलो नेपाली अर्णनिकोको श्वेत चैत्य ललितपुर र कार्तिक नाचको पृष्ठभूमि महर्षि यज्ञवल्स विमोचन गर्नुभएको थियो यसका साथै उहाँको जीवनीबारे तयार पारिएको सिडी पनि विमोचन गरिएको थियो ताली बजाउन चाहिँ हामी अलिक कन्जुसी नगरौँ होला कार्यक्रममा लोककवि राजभाइ जकमी र जनकवि दुर्गालाल श्रेष्ठले सत्यमोहन जोशीको बारेमा कविता वाचन गरी उहाँलाई शुभकामना व्यक्त गर्नुभएको थियो कार्यक्रममा 100 वर्ष पुग्नुभएका शताब्दी पुरुष सत्यमोहन जोशीले आफ्नो छोटो मन्तव्य पनि राख्नु भएको थियो नेपाल यो संस्कृति इतिहास छौ नो कथा यो नो परम्परा ध्याना भना चाहँ हो जिन्च्याका त्यहाँबाट सत्यमोहन जोशी त चाहिँ स्वामानको खाकल खेस गर्न बिर फुक फुक या त भन बोन बिलका शिक्षा थाए वास्तव सत्यमोहन जोशी त बिहा चाहँ मको कि सत्यमोहन जोशी या मा भए गुई त नेवार भए तयारी छ अथवा नेवार भाषा तयारी छ अथवा नेपाल भाषा तयारी छ उही त सन्मान्य हो
अठेन्टो चिसन नेपाली भाषा जीव राष्ट्र भाषा नेपाली भाषा नेपाली भाषा चाहिँ बुझिन जाइन गनगन थाहा छ ऊ जाइन या सपोज या हरेक कृष्ण यहाँ ऊ राष्ट्रभाषी दर्शन सम्मान यहाँ ठोक ठौला परम्परा निमित्त कट सत्यमोहन जोशी ज्ञान गर्न तर वास्तव चाहिँ जीव महाभाषा जीव राष्ट्रभाषा जीव चाहिँ राष्ट्रिय संस्कृति जीव राष्ट्रिय कला जीव फुक ठुलो चिज त वस्तु मध्ये कमगा नेपाल समृद्ध नेपाल धेरै हो ठाउँ ठाउँ किसिम यो न भूमिका डु एघार के यो निम्ति चाहिँ गर्छौ यल महानगरपालिका या परिवार पाके गोसा गया गुठो सम्मान या हो ठुलो किसिम सचिद यो पनि हो सचिव पुलि पो पनि हो निम्ति हो ज्या या त उसो तरङ हो जिउ कला साहित्य सँगसँगै कला भाषा थियो यो मेमोरेसन यो कुरै तर नेपाली ठाउँ टाल ठाउँ माने ठाउँ मौलिक ठाउँ कथन ठाउँ शैली कथन थरी हन्यो चलन त्यहाँ खेसमा बिउ चलन हान उत परम्परा गुठो या त ऊ चाहिँ जिउ संस्कृत सांस्कृतिक इतिहास छ तरङ हो जो कि भूमिका दुर्गा थियो जिउ सौथाप हो आज यस समारोहमा यसरी यहाँ सबैको दया माया पाएर यसरी म आफू सम्मानित हुने मैले जुन सौभाग्य पाएँ त्यसको निम्ति मैले व्यक्त गर्ने शब्द नै छैन अब के व्यक्त गरौँ महामहिम भारतीय राष्ट्रपतिले यति राम्रो मेरो बारेमा बोलिदिनु भयो अब उहाँप्रति म के भन्नु त्यस्तै किसिमको हाम्रा नगरपिता जीले काठमाडौँको पिताजीले बोल्नुभयो मेरो बारेमा म के भन्नु त्यसैले यो सब भइराखेको कुरो के हो भने देशको विकास केवल भौतिक विकासमा मात्र होइन सांस्कृतिक विकास पनि त्यतिकै आवश्यक चाहिन्छ संस्कृति बिना चाहिँ तपाईँको जीवन रुखो हुन्छ लामो आयु पनि हुँदैन त्यसैले संस्कृतिको चाहिँ एउटा महत्त्व नै एउटा हाम्रो जीवन पद्धति जीवनको विकास क्रम जीवनको संस्कार जन्य संस्कृति भएको हुनाले आज यही संस्कृतिलाई चाहिँ हाम्रो देशमा हाम्रो जस्तो देशमा जहाँ सांस्कृतिक विविधता छ एउटै मात्रै संस्कृति छैन यहाँ विभिन्न जाति जनजातिको आफ्नै मातृभाषा छ त्यही मातृभाषासँग सम्बन्धित आफ्नै किसिमको धर्म रहन सहन संस्कृति ठिटी रीति जात्रा महोत्सव पञ्च छ ती सबैलाई एकीकृत गरिसकेपछि बल्ल हाम्रो राष्ट्रिय संस्कृति नेसनल कल्चर चाहिँ भन्छ र त्यसको निम्ति त्यो नभई नहुने अवश्य भाषावादी तत्त्व भन्छ त्यसो भएको हुनाले संस्कृतिको उत्थान भन्नु नै राष्ट्रको उत्थान र यति बेला हाम्रो प्रधानमन्त्रीज्यूले समृद्ध नेपालको नारालाई खन्काइराख्नु भएको छ हो समृद्ध नेपाल बनाउनु पर्छ र त्यसै ठुल्ठुलो घर बनाएर मात्रै ठुल्ठुलो सडक बनाएर ठुल्ठुलो कारखाना बनाएर मात्रै समृद्ध हुने होइन वास्तवमा चाहिँ हाम्रो भाषा साहित्य संस्कृतिलाई पनि त्यत्तिकै माथि पुऱ्याउनु पर्ने हाम्रो जिम्मेवारी छ बेलायतमा एकजना नाटककार सेक्सपियरले बेलायती साम्राज्यलाई दि सन नेभर सेस्ड इन ब्रिटिस एम्पायर भने उसको राज्यमा सूर्य चाहिँ कहिले अस्ताउँदैन भन्छ भनेको मतलब बेलायतमा चाहिँ दिन छ भने न्युजिल्यान्डमा चाहिँ रात हुन्छ न्युजिल्यान्डमा दिन छ भने बेलायतमा रात हुन्छ भनेको भनेको मतलब त्यति राज्य उसले बनाइदियो किन त्यो भाषाको माध्यमले अङ्ग्रेज भाषाको माध्यमले अङ्ग्रेज भाषामा लेखिएका नाटकको माध्यमले साहित्य यति माथि पुऱ्याइदियो बयानै भएन त्यसो भएको हुनाले हरेक मुलुकमा साहित्यको उन्नति राष्ट्रको उन्नतिमा ठुलो सघाउ पुर्ने भएको हुनाले हाम्रो देशमा पनि यति बेला वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको शतवार्षिक जन्मोत्सवको उपलक्ष्यमा एक वर्षमा ललितपुर महानगरपालिकाले शताब्दी पुरुष सत्यमोहन जोशीको हुलाक टिकट प्रकाशन गर्ने फोटो अङ्कित सिक्का प्रकाशन गर्ने चारुमती नाटक नेपाली भाषामा प्रकाशन गर्ने सत्यमोहन जोशी प्रतिष्ठान खोल्ने आर्ट ग्यालरीमा प्रदर्शनी गर्ने सिलु दर्शन गराउने आदि विभिन्न कार्यक्रम गरी मनाउने जानकारी आयोजकले गराएको छ शताब्दी पुरुष सत्यमोहन जोशीको भनाइअनुसार सादा जीवन उच्च विचार अनुसार नै उहाँले आफ्नो जीवन बिताउनु भएको छ उहाँको जीवनीबाट हामीले पनि प्रेरणा लिन सकिन्छ मानिस बाँच्नु ठुलो कुरा होइन तर कसरी जिउनु भयो भन्ने त्यो महत्त्वपूर्ण कुरा हो
उहाँ साहित्य र संस्कृति क्षेत्रको आफै जिउँदो इतिहास बनेको छ। उहाँ जस्तो नेपाली अबका दिनमा विरलै मात्र पाउनेछ। हरेक नेपालीलाई उहाँको जीवनीले प्रेरणा मिल्नेछ भन्ने आशा गरौँ।